आदरणीय दर्शकवृन्द नमस्कार गैरावासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद नर्वेले आयोजना गरेको एभरेस्ट कप फुटबल प्रतियोगिताको कम्पाउन्ड ग्राउन्डमा छौँ हामी यतिखेर एकदमै सौहार्दपूर्ण वातावरणमा गेमहरू सञ्चालन भइरहेको छ र यसै क्रममा गैरावासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद नर्वेले सन् 2013 आयोजना गरिरहेको फुटबलका विषयमा अलिकति जानकारी लिन र अहिले भइरहेको गतिविधिका बारेमा केही जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ गैरावासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद नर्वेको तर्फबाट यस फुटबल आयोजनाका लागि संयोजन गरिरहनु भएका संयोजक डाक्टर प्रलय रिजालज्यू स्वागत छ दाजु यहाँलाई फुटबल कसरी चलिरहेको छ अहिले सञ्चालन कसरी भइरहेको छ थोरै जानकारी गराइदिनुहोस् न अहिलेसम्म हाम्रो लिग गेम भइरहेछ अहिलेसम्म एकदम फ्रेन्डली एटमोस्फियरमा सबैजनाले रमाइलो गरिरहनु भएको छ राम्रो भइरहेछ युरोपका विभिन्न देशहरूबाट यहाँ सहभागीहरू हुनुहुन्छ करिब 6 देशबाट सहभागी खेलाडी साथीहरू हुनुहुन्छ सबैको व्यवस्थापन गर्न अलिक गाह्रै छ होला कसरी व्यवस्थापन मिलाइरहनु भएको छ काम जे पनि गर्न गाह्रै हुन्छ तर जब सबै साथीभाइहरूको सहयोग पाइन्छ जे कामलाई पनि सजिलो तरिकाले गर्न सकिन्छ धेरै वर्षदेखि यहाँ फुटबलको आयोजना भइरहेको छ करिब 2013 अनवरत रूपमा सञ्चालन भइरहेको छ र पछिल्ला वर्षहरूमा भन्दा यो वर्ष चुनौती थपिएको छ अथवा सहज हुँदै गइरहेको छ के लाग्छ हजुर हरेक वर्ष चुनौती थपिँदै जान्छ हरेक नयाँ नयाँ चिजहरू आउँदै जान्छन् सिक्दै जानुपर्छ र चुनौती भनेको कुरो हरेक वर्ष थपिँदै जान्छ र तर त्यसलाई ट्याकल गर्न हामीले सबैजना मिलेर हामीले गरिरहेछौँ र राम्रो पनि भइरहेछ अहिले नेपालमा पनि क्रमशः फुटबलको क्रेज बढ्दैछ र नेपालमा पनि फुटबलले बिस्तारै आफ्नो गति अगाडि बढाइरहेको छ नेपाली फुटबलले केही आशा गर्न सक्छ युरोपमा यसरी हुने प्रतियोगिताहरूबाट यो गेम यहाँको नेपालीहरूको गेम र नेपालको जुन फुटबलको क्रेजिनेस जुन छ त्यसलाई पनि अझै हामीले क्लोज टु क्लोज पनि काम गर्न सक्छौँ अब अहिले वर्ष भएको छैन तर फ्युचरमा गएर अब यही एभरेस्ट कपमा जित्ने टिमहरू लाई पनि नेपालको टिम इन्भाइट गरेर उनीहरूसँग एक आपसमा एउटा च्यारिटी प्रोग्राम नेपालमा नेपाललाई कसरी सहयोग गर्न सकिन्छ त्यस्तो किसिमको पनि खेल गर्न सकिन्छ अब यो फ्युचरमा भविष्यमा आउने कुराहरू हुन् तर गर्न सकिन्छ पक्कै पनि यहाँ हुने यस्ता कार्यक्रमहरूले नेपालको खेल जगतमा र नेपाली खेलाडीहरूलाई पनि अझ हौसला प्रदान हुन्छ नेपाली डाइरेक्टली नेपाली खेलाडीहरूलाई नै केही हामीले केही गर्न सक्छौँ युरोपमा बस्ने र युरोपबाट खेल प्रेमीहरूका तर्फबाट अफकोर्स हामीले गर्न सक्छौँ उहाँहरूको नेपालको जुन अहिले फुटबलकै कुरा भएको भएर नेपालको जुन हाम्रो फुटबल टिम हुनुहुन्छ उहाँहरूलाई युरोपमा बोलाएर युरोपका राम्रो राम्रो डिफ्रेन्ट क्लबहरूसँग कोअर्गनाइज गरेर उहाँहरूसँग गेम गराएर उहाँहरूलाई अझै हौसला बढाएर अझै अगाडि बढाउन हामीले सहयोग गर्न सक्छौँ र नेपालमा कला के अरे हाम्रो फुटबल प्रेमीहरूलाई युरोप हामी युरोपमा बस्नेहरूले कुन तरिकाबाट जुन सहयोग गर्न सकिन्छ त्यो पनि हामी गर्न सक्छौँ धेरै पोसिबिलिटिजहरू छन् हजुर एकदमै धन्यवाद जानकारीका लागि अझ पनि हामी कुराकानीकै क्रममा रहनेछौँ र आगामी वर्षहरूमा कसरी अझ सभ्य र भव्य गेमहरू सञ्चालन गर्न सकिन्छ त्यस विषयमा हामी सबै एनआरएनहरू एकजुट भएर राष्ट्रका लागि खेल स्वास्थ्यका लागि खेल भन्ने सबै कुराहरूले अगाडि बढ्नेछौँ यहाँको कार्यक्रम अझ भव्य सफलताको लागि हामी कामना पनि गर्दछौँ हजुर धन्यवाद थ्याङ्क यू यतिखेर गेम भव्य रूपमा सञ्चालन भइरहेका छन् यहाँ यसै क्रममा हामी दर्शक दीर्घमा पुगेका छौँ दर्शकहरूको के प्रतिक्रिया छ आजका गेम सन्दर्भमा हामी दर्शकबाट केही कुराहरू जान्न चाहन्छौँ यहाँको परिचय दिनुहोस् न छौँ नमस्कार म मोहन नेपाल आजको यो एनआरएन नर्वेले जुन एभरेस्ट कप फुटबल गरेको छ र अहिलेसम्म हालसम्म खेलहरू राम्रैसँग गइरहेको जस्तो लागिरहेछ सम्पूर्ण खेल खेलाडीहरूले आफ्नो इमान्दारी साथ खेलिरहेका छन् र यो एकदमै राम्रो कुरा हो किनभने जुन कार्यक्रम गरेको छ यस्तै गरी युवा वर्गहरूलाई विदेशमा रहेर पनि सुस्वास्थ्य तन्दुरुस्ती रहनको लागि यो खेलले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागिरहेको छ र हालसम्म राम्रै छ अहिलेसम्म खेलहरू दर्शकहरू कतिको मनोरञ्जन लिइरहेको मान्नुभएको छ यहाँ अति नै हर्ष उल्लास साथ सबैले खेललाई आफ्नो आफ्नो तरिकाबाट सपोर्ट गरिरहनु भएको छ आफ्नो आफ्नो तरिकाबाट खेलिरहनु भएको छ मलाई लाग्छ सबैले इन्जोय गरिरहनु भएको छ
हजुर धन्यवाद यहाँलाई दर्शकवृन्द विदेशमा बसेको अत्यन्त व्यस्त समयका बावजुद पनि आफ्नो समय निकालेर खेललाई समय दिइरहनु भएको छ यहाँ हामी देख्न सक्छौँ चारैतर्फ उत्साहपूर्ण रूपमा खेलाडी साथीहरू खेलमा सहभागी भइरहनु भएको छ यसैमध्येबाट मैले एकजना खेलाडी साथीसँग कुरा गर्न चाहेँ यहाँको परिचय दिनुहोस् नमस्कार म सूर्य सापकोटा नेपोसबीको खेलाडी म विदेशमा बसेर समय निकाल्न अत्यन्तै गाह्रो छ अध्ययनमा हुनुहुन्छ कामको व्यस्तता होला कसरी समय व्यवस्थापन गर्नुहुन्छ खेलका लागि हजुर यसको लागि हाम्रो वर्षमा एकचोटि हुने टुर्नामेन्ट हो यसलाई हल्का समय निकालिन्छ जसरी लाइक स्कुलपछि कामपछि साथीभाइहरू सबै जम्मा भएर दिन एक दुई घन्टा ट्रेनिङ गरिन्छ र आजको लागि प्रिपेरेसन गरेर यो एक दिनको लागि जस हामी टाइम निकाल्छौँ के छ यहाँको खेलसँग कतिको उत्साह छ कतिको उत्साहपूर्ण रूपमा भइरहेको मान्नुभएको छ एकदम रमाइलो भइरहेको छ एकदम खुसी लागिरहेको छ धन्यवाद यसै गरी हामीसँग हुनुहुन्छ व्यवस्थापकीय पक्ष हेरिराख्नुभएका खेलाडीहरूको व्यवस्थापन मिलाइराख्नुभएका व्यवस्थापक हुनुहुन्छ उहाँसँग मैले केही कुराकानी गर्न चाहेँ कसरी व्यवस्थापन गरिरहनुहुन्छ खेलाडीहरूको हजुर नमस्कार म हिटमान बुढा थोकी मगर र म नेपोसको बी टिमको म्यानेजर र आजको यस खेल कार्यक्रमहरू जे होस् हामीहरूको चाहिँ राम्रोसँग हुँदैछ र अहिले फेरि सेकेन्ड अब राउन्ड हामी खेल्दैछौँ र एकदम राम्रो हुँदैछ र एकदम धेरै टिमहरू सबै धेरैभन्दा धेरै राम्रो हुँदैछ धन्यवाद यहाँलाई यसै क्रममा खेल मैदानमै हामीले गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका महासचिव राजु अर्यालजीलाई भेटेका छौँ अर्यालजी यहाँलाई सर्वप्रथम त बधाई छ भर्खर मात्र एनआरएन नर्वेको महासचिवमा निर्वाचित हुनुभएको छ कसरी व्यवस्थापन भइरहेको छ खेलको अलि चुनौतीपूर्ण छ अघि अलिकति चुनौतीपूर्ण नै छ तर यसमा पनि हामीले टाइममा नै सुरु गरेका छौँ सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हिसाबमा चाहिँ हामीहरू एकदमै विश्वस्त छौँ कि यो कार्यक्रम सफल हुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ यहाँ सम्पूर्ण खेलाडीहरूले पनि सौहार्दपूर्ण वातावरणमा खेल सम्पन्न गरिरहनु भएको छ त्यो हिसाबमा यो कार्यक्रम सफल हुन्छ भन्ने म एकदम पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु यति भव्य कार्यक्रम छ धेरै देशहरूबाट सहभागीहरू आउनुभएको छ सहभागीहरूको व्यवस्थापन अनि आन्तरिक एनआरएनका कार्यक्रमहरू व्यवस्थापन गर्न अलि गाह्रै छ होला तर यहाँको आफ्नो पनि समय व्यवस्थापन कसरी गर्नुहुन्छ हामीले के गरेका छौँ भने एनआरएनएको अघिल्लो टिमबाट हाम्रो संयोजक दाजु हुनुहुन्छ डाक्टर प्रलय रिजाल र उहाँले विभिन्न टिमहरूलाई मोबिलाइज गरेर यसलाई चाहिँ सौहार्दपूर्ण वातावरणमा गराउनको लागि धेरै नै सहयोग गर्नुभएको छ त्यो हिसाबमा हाम्रो अहिलेको टिम अहिलेको NRNA-NCCले पनि धेरै नै सहयोग गरेको छ र प्रिभियस टिम निवर्तमान टिमले पनि धेरै सहयोग गरेको कारणले गर्दा यो कार्यक्रम सफल बनाउनलाई सजिलो भएको छ हजुर धन्यवाद यहाँलाई उहाँ हुनुहुन्थ्यो गैरावासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका महासचिव राजु अर्यालज्यू धन्यवाद उहाँलाई दर्शकवृन्द यति बेला हामीले यस फुटबल स्थलमै गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका अध्यक्ष सञ्जीव कुमार थापाज्यूसँग कुराकानी गर्न चाहिरहेका छौँ भर्खर मात्रै गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेको पाँचौँ अधिवेशनबाट अध्यक्षमा निर्वाचित थापालाई हामीले सर्वप्रथम त हाम्रो तर्फबाट बधाई दिन चाहन्छौँ अनि गैरावासी नेपाली सङ्घले सदाका वर्षहरूमा जस्तै यस वर्ष पनि अत्यन्तै भव्य रूपमा फुटबल प्रतियोगिता आयोजना गरिरहेको छ एभरेस्ट कप जसको नाम दिइएको छ युरोपका धेरै देशहरूबाट सहभागी लिएको यस कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको हामीले देखिरहेका छौँ यहाँले कस्तो लागिरहेको छ यो गेम आयोजनामा धन्यवाद मित्र पक्कै पनि हाम्रो लागि यो धेरै खुसीको मौका अवसर हो र एनआरएन नर्वेले विगतमा चाहिँ यस खेलकुद प्रतियोगिताबाट नर्वेमा रहेका र नर्वेभन्दा अन्य छिमेकी देशहरूमा रहेका नेपाली समुदायहरूबाट चाहिँ प्रतिनिधित्व हुने गरी यस खेलमा सहभागी भइदिन अनुरोध गरे अनुसार सबैजना विभिन्न मुलुकबाट चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ यो हाम्रो लागि धेरै गौरवको कुरा पनि छ र यस किसिमको खेलकुदको चाहिँ प्रतियोगिताले नेपालीहरू बीच रहेको एउटा किसिमको आत्मीयता सम्बन्ध भावना सम्बन्ध सबै कुराहरूलाई एक ठाउँमा फेरि जमघट भएर प्रकट गर्ने अवसर एनआरएन नर्वेको यस एभरेस्ट कपले प्रदान गरेको छ यो धेरै नै प्रयासका बावजुद साथीहरूले यसमा खटेर यस कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ आफ्नो तर्फबाट धेरै मद्दत गर्नुभएको छ त्यसकारण यो एउटा खुसियालीको अवसर हो हामीहरू सबै मिलेर एउटा भाइचारा
एउटा चाहिँ नेपालीपन र हामीहरुको एउटा विदेशमा रहे पनि नेपाल छोडेर आएको एउटा हाम्रो आत्मीयता सम्बन्धलाई विकास गर्नलाई यो खेलकुदले धेरै नै मद्दत गरेको छ भन्ने मलाई लाग्छ। फुटबलका हिसाबले अत्यन्तै उर्वर भूमि मानिने युरोपमा हामी छौँ। युरोपका धेरै देशहरूबाट सहभागीहरू हुनुहुन्छ यहाँ। हामीले कसरी नेपालको खेल जगतसँग यहाँ हुने यस्ता प्रतियोगिताहरूलाई जोड्न सक्छौँ? नेपाली खेल जगतले केही आशा गर्न सक्छ यस्ता कार्यक्रमहरूबाट? पक्कै पनि विभिन्न मुलुकमा छरिएर रहेका नेपालीहरूले आफ्नो प्रतिभालाई प्रदर्शन गरेर भविष्यमा एउटा चाहिँ आफ्नो फुटबल सम्बन्धी एउटा कला एउटा ज्ञानलाई चाहिँ व्यक्तिगत र समूहगत रूपमा चाहिँ विकास गरेर टेवा दिन सक्छन् भन्ने जस्तो मलाई लाग्छ। अब यो भविष्यले देखाउने कुराहरू हामीले यसलाई एउटा सुरुवातको उसमा लगेका छौँ र भविष्यमा पक्कै पनि यो विश्वास गर्न सकिन्छ कि नेपालको लागि हामीहरू विदेशमा रहेकाले पनि केही योगदान गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। युरोपमा रहेका नेपाली समुदायहरूबाट के कस्तो अपेक्षा गर्नुहोस् त यस्ता खेलहरूलाई अझ बढी उत्साहजनक बनाउन, अझ बढी सहभागीमूलक गराउनलाई केही यहाँले अपिल गर्न चाहनुहुन्छ? पक्कै पनि यो एउटा हाम्रो सुरुवाती अभियान हो। हामी जस्तै विभिन्न युरोपियन क्षेत्रमा रहेका अन्य मुलुकका नेपाली समुदायहरूले पनि विभिन्न खेलकुद उदाहरणको लागि भलिबल ए फुटबलै पनि विभिन्न मुलुकमा र अन्य किसिमको खेलहरू पनि प्रवर्धन गरिराख्नु भएको छ। मलाई लाग्छ सबैजनाको एउटा सामूहिक प्रयास र सबैजनामा चाहिँ एउटा खेललाई पनि एउटा अन्तर सम्बन्धमा विकास गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका अध्यक्ष सञ्जीव कुमार थापाज्यू। आशा गरौँ हामीहरू पनि युरोपमा हुने यस्ता प्रतियोगिताहरूले पक्कै पनि नेपाली राष्ट्रिय खेलकुद जगतले अर्को एउटा फड्को मार्न सहज हुनेछ। विदेशमा बस्ने नेपालीहरूका यस्ता प्रोग्रामहरूले नेपालमा पनि खेलकुदलाई अझ बढी समृद्ध गराउनका लागि ठुलो मद्दत पुर्याउनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद यहाँ। दर्शकवृन्द, हामीहरू गेम स्थलमै छौँ, फुटबल भइरहेको स्थानमा। यसै क्रममा हामीसँग गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद डेनमार्कको तर्फबाट सहभागी टिम लिएर यहाँ आउनुभएका गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद डेनमार्कका अध्यक्ष दिपेन्द्र चुडालजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद भाइ। अनि डेनमार्कदेखि यहाँसम्म खेलाडीहरूलाई लिएर खेलमा सहभागी गराउँदाको अनुभव सुनाउनुहोस् न यहाँ। होइन, हामी त एकदमै एक्साइटेड छौँ। वास्तवमै गैरावासी नेपालीसँग नर्वेले यो एभरेस्ट कप मार्फत विगत 4 वर्षदेखि चाहिँ विभिन्न मुलुकमा बसेका गैरावासी नेपालीहरूलाई एउटै थलोमा ल्याएर एउटा परिचयात्मक कार्यक्रम, एउटा सबैलाई समावेश हुने गरी र भोलिको दोस्रो पुस्ताका नेपालीहरूलाई पनि समावेश गर्ने हिसाबले जुन कार्यक्रम अगाडि ल्याएको छ, यसमा म गैरावासी नेपाली सङ्घ नर्वेलाई एना डेनमार्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै खेलकै कुरा गर्दाखेरि डेनमार्कमा नर्वेमा यसरी गेमहरू आयोजना हुँदा यो गेमले हाम्रो नेपालमा पनि नेपालको खेल जगतसँग कुनै सरोकार राख्न सक्छ, डाइरेक्ट या इन्डाइरेक्टली? अवश्य। वास्तवमा हामीले भर्खरै नेपालको राष्ट्रिय भलिबल टिमलाई ल्याएर डेनमार्कको टिमसँग खेलाएका थियौँ र यो नर्वे, डेनमार्क, स्विडेन र विभिन्न युरोपका विभिन्न देशहरूबाट भएको प्रयासलाई नै हामीले नेपालसम्म जोड्नका लागि नेपालको राष्ट्रिय भलिबल टिमलाई हामीले मे 21, 2017 डेनमार्कमा बोलाएका छौँ भने डेनमार्कको डेनिस टिम अगस्त 26 यसै वर्ष नेपालको राष्ट्रिय टिमसँग खेल्नलाई, भलिबल खेल्नलाई नेपाल गइरहेको छ। त्यसले गर्दा यस्तै खालका प्रयासहरू आज हिजो गैरावासी नेपाली सङ्घले सुरु गरेको जुन फुटबल भलिबल लोकल स्तरमा थियो भने आज इन्टरनेसनल भइसकेको छ। त्यसले गर्दा भोलिका दिनमा हिजो हामीले भलिबल खेलाउन सफल भइसकेका छौँ राष्ट्रिय टिमलाई युरोपमा ल्याएर। यसै गरी यही क्रमको विकास हुँदै जाने हो भने भोलिका दिनमा फुटबल र क्रिकेटलाई पनि युरोपसम्म ल्याउने गैरावासी नेपालीहरूको एउटा बाध्यात्मक अवस्था पनि पर्दिन जान्छ, किनभने नेपाली खेलको प्रमोसन गर्दै नेपाली विश्वमा भएका नेपालीहरूलाई र विश्वभरलाई नेपालको बारेमा चिनाउने एउटा राम्रो माध्यम पनि
स्पोर्ट्स माध्यमबाट पनि हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद डेनमार्कका अध्यक्ष दिपेन्द्र चुडालज्यू। दर्शकवृन्द, यतिखेर हामीहरू अझै पनि फुटबल ग्राउन्डभित्रै छौँ र यहीँ सहभागी मध्येबाट एकजनालाई मैले लिन चाहन्छु, यहाँको परिचय। हेलो, नमस्ते, म बिनान श्रेष्ठ र म यहाँ फुटबलमा हुटिङ गर्न आएको हो। अनि यहाँको सबै खेलाडीहरू देखेर म साह्रै खुसी छु, सबै सपोर्ट टिमहरू पनि देखेर धेरै खुसी छु। धन्यवाद। हजुर, खेलमा सहभागी पनि उत्साहजनक छ। यहाँले कसरी लिनुभएको छ खेल, कसरी गइरहेको छ खेल? सबैजना एकदम सपोर्ट भएर खेलिराख्नु भएको छ, सबै हुटिङको आवाजहरू तपाईँले सुनिराख्नु भएको छ, सबैले इन्जोय गरिराख्नु भएको छ र यो गेमले हामीलाई, यो नेपालीहरूलाई एकदम एकता गर्नलाई धेरै हेल्प गर्दैछ र सबै टिमहरूलाई अल द बेस्ट पनि भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। खेललाई अझ व्यवस्थित र मर्यादित गराउनका लागि यहाँ हामीसँग स्वयंसेवक साथीहरूको पनि धेरै मात्रामा उपस्थित हुनुहुन्छ। खेललाई धेरै स्वयंसेवक साथीहरूले सहयोग पुर्याइरहनु भएको छ। स्वयंसेवकहरू मध्येबाटै मैले एकजनालाई सोध्न चाहेँ, कस्तो अनुभव गरिरहनु भएको छ? हामीलाई धेरै नै रमाइलो लागिरहेको छ। यता हामी चाहिँ भोलिन्टियरको रूपमा छौँ, यताउता हेल्प गरिरहेको छौँ, बल यताउता गएर ल्यायो, जे रमाइलो भइरहेछ। हजुर, यहाँको अनुभव कस्तो रह्यो खेल सम्बन्धमा? रमाइलो छ, अरू के रमाइलो भइरहेछ। धन्यवाद यहाँहरूलाई। दर्शकवृन्द, यति बेला एकदमै सभ्य र भव्य रूपमा यहाँ गेमहरू सञ्चालन भइरहेको छ। यसै क्रममा मैले दर्शक दीर्घबाट एकजना दर्शकलाई लिन चाहेँ, गेम कसरी लिइरहनु भएको छ, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद विष्णुजी। आजको यस गेम अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भइरहेको छ र यो गेम अनुशासित रूपमा र संयमित भएर सम्पूर्ण खेलाडी साथीहरूले आफ्नो गेम प्रदर्शन गरिरहनु भएको छ, आफ्नो कला देखाइरहनु भएको छ, जसले चाहिँ दर्शक दीर्घामा बसेका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई थप हौसला मिलेको छ र हुटिङ गर्ने अझै अवसर मिलेको छ। आफ्नो टिमलाई हुटिङ गरेर विजय बनाउनको लागि सपोर्ट गरिरहनु भएको छ। गेमकै प्रसङ्गलाई जोड्न चाहेँ मैले, यहाँनिर धेरै दर्शकवृन्दहरू देखिरहेका छौँ हामीले दर्शक दीर्घमा, कतिको उत्साह पाउनु भएको छ अनि टिमहरूको र दर्शकवृन्दहरूको पनि? पक्कै पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूको अत्यन्तै उत्साहजनक उपस्थिति र उपस्थिति मात्र होइन, उहाँहरूले आफूलाई मै नै खेलाडी हो भन्ने रूपमा चाहिँ प्रस्तुत गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो खेल अझ बढी रोमाञ्चक भएको छ र अझ बढी हेर्न लायक भएको छ। पक्कै पनि आज भइरहेको यस एभरेस्ट कप युरोप 2017 नर्वेबाट मात्र नभएर फिनल्यान्ड, डेनमार्क, तपाईँको ब्रसेल्स, इङ्ल्यान्डदेखि अब खेलाडी साथीहरू आउनुभएको छ, आफ्नो खेल लिएर आउनुभएको छ र प्रत्येक टिमलाई आफ्नो सपोर्ट दिइरहनु भएको छ र यहाँ उपस्थित बच्चादेखि ठुलो, यहाँ भनौँ अब वृद्ध त नभनौँ तर बच्चादेखि ठुलो मान्छेहरूसँग दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले चाहिँ एकदमै उत्साह र जोसका साथ यस गेमलाई सपोर्ट गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ। यही कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद केशवजी, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका निवर्तमान अध्यक्ष कुमार पण्डितजी हुनुहुन्छ। उहाँको कार्यकालमा दुईवटा यस्तै फुटबल टुर्नामेन्टहरू सफलताका साथ सम्पन्न भइरहेका छन्। दाजु, पछिल्ला वर्षहरूमा र यस वर्षमा फुटबलको कस्तो रह्यो, जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। हाम्रो यो नर्वेमा फुटबल चाहिँ नेप्सा र नेस्कोको एउटा फ्रेन्डसिप म्याचबाट सुरु भएर नर्वेभित्रको टिमबाट 2016 हामीले नर्डिक कन्ट्रीको म्याच गर्न सफल भएको थियो। यो पटक चाहिँ हामीले पुरै युरोपको गऱ्यौँ, त्यसले गर्दा एनआरएन नर्वे थ्रु हामीले युरोपमा भएको नेपाली दाजुभाइहरूसँग भाइचाराको सम्बन्ध एकदमै राम्रो बनाउने र जो खेलकुदसँग प्रिय जुनियर भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि केही हौसला दिने किसिमको काम गर्न सफल भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। अब विदेशमा बस्ने यो नेपाली कम्युनिटीमा त एकदमै लोकप्रिय भइसकेको छ नर्वेको एभरेस्ट कप र यस्तो यो कपको आयोजनाले नेपाली फुटबलसँग पनि कतिको सम्बन्ध राख्छ र नेपालमा केही टेवा पुर्याउन सक्छ? धन्यवाद। हामीले चाहिँ अब यो वर्ष नि कुरा चाहिँ गरेको थियौँ, एटलिस्ट नेपालको नेसनल टिमलाई पनि इन्भाइट गरेर उनीहरूलाई पनि एउटा फ्रेन्डसिप म्याच जस्तो खेलाएर र युरोपमा हामीले के गरेकै छौँ भनेर देखाएर त्यसबाट नेपालमा केही सपोर्ट गर्न सकिन्छ कि भन्ने चाहिँ हामीले आशा चाहिँ राखेको छ नेपाली फुटबल, नेपालमा चाहिँ नेपाल फुटबलको लागि।
हजुर पक्कै पनि आउँदा वर्षहरुमा अझै उत्साहपूर्ण र अझै व्यवस्थित हाम्रो राष्ट्रिय टोलीहरुसँग पनि यहाँका फुटबल क्लबहरुले खेल्न पाउने व्यवस्था मिलाउँदै जानु हुनेछ यहाँले हामी आशा गर्छौं अनि यहाँलाई अन्तमा के भन्न चाहनुहुन्छ यस टुर्नामेन्टको बारेमा जति पनि हाम्रो विभिन्न युरोपको देशहरुबाट आउनु भएको साथीहरु र नर्वेकै साथीहरु सबैले एकदमै फेयर गेम खेलेर राम्रो गरेर यो प्रोग्रामलाई एकदमै राम्रो तरिकाले गइरहेको छ यही अनुसारको इन्ड होस् भन्ने चाहन्छु र सबैलाई धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो गैरावासी नेपाली संघ राष्ट्रिय समन्वय परिषद नर्वेका निवर्तमान अध्यक्ष कुमार पण्डितज्यू धन्यवाद यहाँलाई कुमार पण्डितज्यूलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सफल बनाउन मद्दत गरिदिनु भएकोमा यहाँहरूलाई एनआरएन नौरेको तर्फ